प्रचण्डलाई नीलो स्यालको संज्ञा दिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने अन्तिममा ठाडो घाँटी लगाएर हुँ गर्यो। ओलीको टिप्पणी माओवादीलाई पखाल्दा पखाल्दै बागमती नै मैलो भयो। नेपाली कांग्रेसका केही नेताहरू भन्छन् नेकपा एमालेसँग मिल्दा फाइदा हुन्छ। कांग्रेस बैठकमा चुनावी तालमेलबाले दुई धार। माओवादी भन्दा नेकपा एमालेसँग मिल्नुपर्ने छुट्टै मत। नेकपा एमाले इतिहास भइसक्यो। ओलीले जित्ने 3 सिट हो झलनाथ खनालको दाबी। एमाले इतिहास भइसक्यो, ओलीले जित्ने सपना नदेखे हुन्छ। महेश बस्नेतको टिप्पणी एमाले कछुवा गठबन्धन भ्यागुता। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले गठबन्धन सरकारमा हलचल। ओलीको नेतृत्वमा रहेको गोटे एमाले हौं भन्दै भरम छरेको एकीकृत समाजवादीको निष्कर्ष। प्रचण्डद्वारा 2 दिनमा 2 प्रशासनिक भवन उद्घाटन। नेपाल ओर्लिएको 24 घण्टा नबित्दै चिनिया विदेश मन्त्रीले गरे यस्तो घोषणा। एमसीसी बारे यस्तो धारणा। दक्षिणपन्थी अवसरवादी कस्ता हुन्छन् भन्दा प्रचण्ड र माधव कुमार नेपालको अनुहार देखाइदिए हुन्छ, शङ्कर पोखरेलको भनाई। नेपालमा वाङ ए बौद्ध शिवपुरीको भ्रमण। प्रचण्ड ओलीलाई एकै स्थानमा 5 मिनट फरकको भेटवार्तासम्म। चीनका विदेश मन्त्री इले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आज प्रधानमन्त्री देउबालाई हस्तान्तरण गर्दै वाङ एको भ्रमणमा सरकारी निष्क्रियताले प्रशासन संयन्त्रमा अमेरिकी प्रभाव स्पष्ट देखियो। विप्लव नेकपाको बैठक चुनावबारेको चर्को बहसपछि गौँ काट्न निस्के नेताहरू। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम 93% सम्पन्न। छात्रलाई यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षक पक्राउ। कपिलवस्तु महोत्सवमा पिङ भाँचिँदा 14 जना घाइते। परीक्षाबारे आयो निकै ठुलो खबर। लोकसेवा आयोगको परीक्षाका लागि परशुराम नगरपालिका स्कुल 5 दिन बन्द। बारीमा जागराम बस्छन् काप्रे चौराली वासीहरू। नेपाली ठग्ने म्यान पावर व्यवसायी कोमलराज योईबाट पक्राउ। एकाएक पल्साबारे आयो निकै ठुलो खबर। अब कसरी छुट्लान् त पल्साह? समीक्षा अधिकारीलाई 4 लाखको माग। क्रिप्टोकरेन्सीको प्रचार गरेको भन्दै नायिका प्रियङ्का कार्कीमाथि सिआइबीको अनुसन्धान। एकाएक चौकी गइन्। दुर्गेश थापाले दिएको बयान अनुसार पल्साह नै दोषी देखेको स्पष्ट। पल्साहले आफूलाई आफै दिएको अभिव्यक्ति नै भारी। अब के होला? आगामी दिनमा छुट्लान् कि बन्द होलान्? आजको सम्पूर्ण जानकारी यसै भिडियोमा। र अमेरिकी विदेश मन्त्री वाङ ए र प्रधानमन्त्री देउबाबीच आज साँझ भेटवार्ता हुने। आज सुनको मूल्य 600 रुपियाँले बढ्यो। तोलाको कति भयो त? सम्पूर्ण जानकारी। प्राधिकरणले भारतसँग प्रति युनिट 38 रुपियाँमा बिजुली किन्दै अब नेपालमा बिजुली नजाने कुलमान घिसिङको दाबी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँ हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ? के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौं। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले अबको चुनावमा मतदाताहरूले भोट हाल्दा विवेक पुर्याउनु पर्नेमा जोड दिएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले आगामी निर्वाचनमा भ्रष्ट नेतालाई भोट नदिने हो भने त्यो सजाय खुकुरी र तरबार चलाएको भन्दा ठुलो हुने उनको भनाइ छ। उनले कांग्रेस एमाले र माओवादीले कति समयमा देश बनाउन सक्छन् भन्ने प्रश्नको उत्तर उनीहरूसँग नभएको आरोप समेत लगाएका छन्। त्यस्तै उनले प्रधानमन्त्री शेरबहादुर देउबाले अबको कति समयमा देश बनाउन सक्छन् भन्ने प्रश्नको उत्तर दिन कांग्रेसका नेताहरूलाई चुनौती समेत दिएका छन्। अध्यक्ष लिङदेनले 31 वर्षसम्म नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नै सरकार चलाइरहेको भन्दै अब पनि उनीहरूलाई नै जिताएर देश बन्छ भन्नु मूर्खता भएको उनको भनाइ छ। उनले आफ्नो पार्टीले 5 वर्ष मात्रै देशको नेतृत्व गर्न पाए देशको मुहार फेर्ने गरी काम गर्ने ठोकुवा गरेका छन्। अध्यक्ष लिङदेनले भने आउने चुनावमा जानी जानी यस्ता भ्रष्ट नेताहरूलाई भोट नदिनुहोस् भन्न आएको हो।
तपाईले खुकुरी तरबार चलाएको भन्दा ठूलो सजाय त्यही हुन्छ। अध्यक्ष लिङदेनले जनताको हातमा पुनः शक्ति आउन लागेको भन्दै मतरूपी शक्तिलाई उचित सदुपयोग गर्न आग्रह गरे भने उनले काङ्ग्रेस एमाले र माओवादीप्रति लक्षित गर्दै साँडेको टाङमुनि बाल्टी थापेर दुध नआउने पनि टिप्पणी गरेका छन्। अध्यक्ष लिङदेनले मूलधारमा रहेको पार्टीहरूको दिमाग बाँझो भइसकेको भन्दै जति भोट दिए पनि उनीहरूले देश नबनाउने ठोकुवा गरेका छन्। अध्यक्ष लिङदेनले राप्रपालाई एकपटक सरकारको नेतृत्वको जिम्मा दिएर हेर्न पनि आग्रह गरेका छन्। त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन हलोमा लाग्ने लुडी जस्ती भएको बताएका छन्। पार्टी निकट नेपाल मुस्लिम इत्तेहाद संगठनको 6औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले आफूले हलो जोत्ने बेलाको कहानी सुनाउँदै यस्तो बताएका हुन्। म युवा हुँदा हलो जोत्थेँ, हलोमा झारपात आएर हलो चल्नै दिँदैन थियो, त्यसलाई हाम्रो भाषामा लुडी भन्छ, त्यसलाई बेसरी दिनुपर्छ अनि फेरि जोत्नुपर्छ, हाम्रो तरिका त्यही हो। सत्ता गठबन्धनलाई लक्षित गर्दै ओलीले भने यिनीहरूको मोर्चा भनेको हलोमा लुडी जस्तै हो, झारपातहरूको मोर्चा। नेकपा एमालेसँग कसैले पनि एक्लै चुनाव लड्ने आँट नगरेको उनको भनाइ छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेकपा एमालेसँग एक्लै लड्न नसक्ने भन्दै आफ्नो पार्टीका जिल्ला सभापतिहरूलाई हप्काएको सुनाएका छन्। ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कसै गरी पनि सुधार्न नसकेको टिप्पणी गरेका छन्। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू सरकारबाट बाहिरिएपछि देश चरम आर्थिक सङ्कटमा गएको उनको भनाइ छ। पार्टीको उद्योग व्यवसाय विशेष जिल्ला कमिटीको अधिवेशनमा बोल्दै अध्यक्ष ओलीले पुँजी पलायन हुँदा पनि सरकार गम्भीर नभएको बताएका छन्। हामी सरकारमा हुँदा पैसा पुग्छ, पुल सडक झोलङ्गे पुल बनाउँदा पैसा पुग्छ, यत्रो धेरै पुनर्निर्माणको काम भई पैसा पुग्यो। अहिले ओलीले भने हामीले सरकार छोड्यौँ, जादु गरे जस्तै पैसा छैन, बैङ्कमा पनि पैसा छैन, उद्योगी व्यवसायीसँग पनि पैसा छैन, यो खालको स्थिति कसरी बन्छ? छक्क लाग्दो रहेछ। हामीले आयोजना थप्दै जाँदा भइराखेका थियो, अहिले थुप्रै योजना कटौती गर्दा पनि पैसा छैन। पुँजी पलायनका कारण खोज्ने सरकारले उदासीनता देखाएको उनको भनाइ छ भने उनले पैसा भएर विकास नहुने भन्दै विकास गरेपछि पैसा ल्याउन पनि तर्क गरेका छन्। चुनावी प्रसङ्गबारे बोल्दै अध्यक्ष ओलीले काङ्ग्रेसले एमालेसँग एक्लै भिन्ने आँट नगरेको बताएका छन्। दर्शकमान बाबा आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रोजगारीको प्रलोभनमा फसाएर नेपालीलाई भिजिट भिसामा युए पुर्याउन तल्लीन त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सीका सञ्चालक कोमलराज उपाध्याय युएबाट पक्राउ परेका छन्। संयुक्त अरब इमिरेट्स युए भ्रमणका क्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठ र युएका मानव संसाधन मन्त्री डा अब्दुल रहमान अब्दुलमान अल अराबीज बीच युएमा अल्पत्र परेका नेपालीको समस्या समाधान गर्ने र दोषीलाई कारबाहीको दायरामा ल्याउन मिलेर काम गर्ने सहमति भएको थियो। युए सरकारले कानुनले तोकेको प्रक्रिया भन्दा बाहिरबाट नेपालीलाई युए ल्याउने व्यक्तिलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाएको थियो। त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सीका सञ्चालक उपाध्यायले नेपालीलाई युएमा अल्पत्र पारेको र ठगेको उजुरी परेका थिए। उपाध्यायलाई पक्राउ गरेको जानकारी त्यहाँको प्रहरीले आबुधाबी स्थित नेपाली दूतावासलाई गराएको छ। नेपाली समुदायको कार्यक्रममा मन्त्री श्रेष्ठले नक्कली मागपत्र बनाउने, झुटो आश्वासन र रोजगारीको प्रलोभन देखाएर प्रचलित कानुनले तोकेको प्रक्रिया भन्दा बाहिरबाट नेपाली युए ल्याउने व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन अन्तर्राष्ट्रिय प्रहरी अपराध संगठन इन्टरपोलको सहयोगमा युएबाट पक्राउ गरी नेपाल झिकाउने बताएका छन्। भिजिट भिसामा युए पुर्याएर अल्पत्र पार्ने मेन पावर कम्पनी, कन्सल्टेन्सीहरू, ट्राभल सञ्चालकहरू, दलाल र बिचौलियाहरूलाई कारबाहीको दायरामा ल्याउने मन्त्री श्रेष्ठले बताएका थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नाबालिका बलात्कार आरोपमा पक्राउ परेका पल पूर्णविक्रम शाहलाई जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। तनहुँ जिल्ला अदालतका न्यायाधीश हरिचन्द्र ढुङ्गानाको एकल इजलासले थुनछेक बहसपछि शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। अदालतले पलका म्यानेजर कृष्णप्रसाद जोशीलाई भने 1 लाख रुपियाँ धरोटीमा छाडेको छ। अदालतको आदेशसँगै पल जेल चलान भएका छन् भने उनका म्यानेजर जोशी 1 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएको जिल्ला अदालत तनहुँका हरिचन्द्र गौतमले जानकारी दिएका छन्। पल पूर्वपक्षका लागि थुनामा गए पनि कति वर्ष जेल सजाय हुने भन्ने टुङ्गो लाग्न अझै 2 देखि 3 महिना लाग्ने
उनको भनाइ छ। जिल्ला अदालतको फैसलाबाट सन्तुष्ट नहुनेपछि उच्च अदालतमा जान सक्ने र उच्चको पनि फैसला चित्त नबुझी सर्वोच्च अदालत जान सक्ने भएकाले फैसला आउन समय लाग्ने जानकारी दिएका छन्। प्रतिवादी पल र जोशीका पक्षबाट 11 जना र पीडित नाबालिका पक्षबाट 7 जना कानुन व्यवसायीले बहस गरेका थिए। पीडित नाबालिकाले दिएको जाहेरीका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले पल विरुद्ध 14 वर्ष कैद माग गर्दै अदालतमा अभियोग पत्र दर्ता गरेको थियो। पलले आफूलाई प्रेम गर्ने तथा विवाह गर्ने झुटो आश्वासन दिएर पहिले पनि पटक पटक जबरजस्ती गर्ने गरेको कुरा पीडितले पेश गरेको घटना विवरण कागजबाट देखिएको अदालतको आदेशमा उल्लेख गरिएको छ। आदेशमा लेखिएको छ, पीडित नाबालिका हुन् भन्ने कुरा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहलाई पूर्ण जानकारी छ। उनी 32 वर्षीय वयस्क व्यक्ति हुन्। प्रतिवादीले बॉयफ्रेन्ड गर्लफ्रेन्ड बीच सम्बन्ध हुनु नर्मल हो, प्रेग्नेन्ट भएको खण्डमा मात्र निजलाई स्वीकार गर्ने कुरा आउँछ भने छलफलको क्रममा भनेको अडियो रेकर्डको विश्लेषण गर्दा निज प्रतिवादीले परिवर्तित नाम 2078 79 लाई करणे गरेको तथ्यलाई थप पुष्टाइ हुन आएको देखिएको छ। पल शाहलाई कति वर्ष जेल हुन्छ भने अझै 2-3 महिना लाग्ने बताइएको छ। त्यस्तै यसै विषयमा बलात्कार आरोप खेपिरहेका अभिनेता पल शाहले आफूलाई बन्दै रातमा कोठामा आएर बलात्कार गरेको पीडित किशोरीले बताएका छिन्। जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालत तनहुमा दायर गरेको अभियोग पत्रमा किशोरीले आफूलाई शाहले राति 12 बजे कोठामा आएर बलात्कार गरेको बयान दिएकी हुन्। संरक्षकको रोहबरमा उनले दिएको बयानमा तनहुको दुलेगढिया स्थित प्रदीप थापाको घर कोठामा छुट्टै कोठामा सुतेको अवस्थामा उनले म तिम्रो कोठामा आउँछु भनी मेसेज गरेको र मेरो कोठामा आई बिहान विवाह गर्ने झुटो आश्वासन दिएर बलात्कार गरेको आरोप लगाएका छिन्। उनले आफूले नमान्दै अभियुक्तले तलको कपडा खोलेर जबरजस्ती करणी गरी वीर्य स्खलन गराएको समेत बताएका छिन्। शाहसँग चिनजान भई सँगै कार्यक्रम जाँदा तथा भिडियो सुटिङ गर्दा उनले आफूलाई माया गर्ने भन्दै विश्वासमा पारेको समेत दाबी गरेकी छिन्। सोही क्रममा 2077 पुस 10 गते पोखरा स्थित प्राइम होटलमा चैत्र 7 गते गैडाकोट स्थित रिसोर्टमा पनि करणी गरेको उल्लेख गरेकी छिन्। पछिल्लो पटक 2078 वैशाख 14 गते दुलेगढिया स्थित प्रदीप थापाको घरको छुट्टै कोठामा सुतेको अवस्थामा राति आफूमाथि उक्त घटना भएको पीडितको भनाइ छ। पीडितले प्रतिवादी कृष्ण जोशी भन्ने कृष्ण प्रसाद जोशीले समेत आफूलाई शाहसँग एउटा कोठामा सुत्न बाध्य पारी जबरजस्ती करणी गर्ने कार्यमा सहयोग पुर्याई मतियारको काम गरेको समेत बयान दिएकी छिन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। जिल्ला अदालत कास्कीमा बुधबार राति चोरी गरेका एक युवक घटनाको 24 घण्टाभित्रै पक्राउ परेका छन्। बुधबार राति अदालतको 1 नम्बर इजलास कोठाको ढोकामा लगाएको ताला फोडेर इजलासको भित्र काठको टेबलमा रहेका कागजात यत्रत्यत्र छरिएको अवस्थामा भेटिएका थिए। चोरले इजलासका कागजात समेत चोरेको हुन सक्ने अनुमान गरिएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी नायब निरीक्षक सुन्दर तिवारीका अनुसार कास्कीको पोखरा नगरपालिका 15 टुटुङ्गाका 27 वर्षीय दावा भनिने अर्जुन परियारलाई पक्राउ गरिएको छ। रातको समयमा बैदाम स्थित जिल्ला अदालत कास्कीको परिसरमा प्रवेश गरेको देखिएपछि प्रहरीले तुरुन्तै अनुसन्धान सुरु गरेको थियो। डीएसपी तिवारीले भने रडको प्रयोग गरेर ढोका र टेबल फुटाएको जस्तो देखिएको छ। हामीले बाङ्गिएको रडको टुक्रा पनि बरामद गरेका छौँ। प्रहरीले गरेको अनुसन्धानमा अभियुक्तले विगतदेखि नै विभिन्न अपराध गर्दै आएको पाइएको छ। दावाका विरुद्ध 2073 जेठ 6 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा अभद्र व्यवहार मुद्दा, 2073 भदौ 15 मा ओडा प्रहरी कार्यालय रामबजार कास्कीमै अभद्र व्यवहार मुद्दा, 2073 असोज 30 मा कास्की प्रहरीमा चोरी मुद्दा गरी विभिन्न 1 दर्जनभन्दा बढी मुद्दा परेको देखिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय मानवाधिकार आयोगले मोरङको लेटाङ घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन आग्रह गरेको छ। आयोगका प्रवक्ता डा टेकराम पोखरेलले जारी गरेको विज्ञप्तिमा प्रभावकारी अनुसन्धान मार्फत पहिचान गरी कानुनी दायरामा ल्याउन तथा घाइतेको निःशुल्क स्वास्थ्य उपचार गर्न भनिएको छ। बालिकामाथि भएको भनिएको दुर्व्यवहारको घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन र मृतकका परिवारलाई उचित राहत र क्षतिपूर्ति उपलब्ध गराउन आयोग नेपाल सरकारलाई आग्रह गर्दछ। विज्ञप्तिमा भनिएको छ, भविष्यमा यस प्रकारका घटना हुन नदिन सचेत र संवेदनशील हुन आयोग सम्बन्ध सबै पक्षलाई अनुरोध
गरिएको छ। मोरङको लिटाङ नगरपालिका 5 मा रहेको शिक्षा विकास माविमा अध्ययनरत एक बालिकालाई उक्त विद्यालयका शिक्षकले दुर्व्यवहार गरेको भनिएको घटनाको विषयमा आक्रोशित स्थानीयले आरोपितलाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि चैत्र 4 गते आक्रमण गर्दा प्रहरी जवान उर्मिला श्रेष्ठको ज्यान गएको थियो। आयोगको प्रदेश 1 कार्यालय विराटनगरको टोलीले घटनाको स्थलगत अनुगमन समेत गरेको बताइएको छ।